दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्किसकेपछि यति बेला विभिन्न प्रकारका टिका टिप्पणी जारी नै छन् अहिले पनि उहाँका विषयमा। उहाँ घुम्न जानुभयो, यहाँ देशमा यत्रो विपद थियो भनेर भन्छन्, र प्रधानमन्त्रीले के भनिदिनु भयो भनेदेखि, म त्यहाँ घुम्न गएको थिएँ, त्यहाँ के यसो भैँसी दुन गयो जस्तो हो र भनेर भन्नुभयो, र यहाँ सरकारले गरि नै रहेको थियो नि, सरकारले के गर्ने भनेर उहाँ अलिकति आक्रोशित रूपमा जो प्रस्तुत हुनुभयो नि, यसलाई कुन रूपमा हेर्नु भएको छ यहाँले? यो उहाँको आत्मबल खस्केको हो, यस्तो किसिमको जवाब जसले दिन्छ त्यो मान्छेको आत्मबल हुँदैन, किनभने सब्जेक्टलाई जसले डिभिएट गर्छ त्यो सब्जेक्टमा ऊ छल्न खोजेको भनेको उसको आत्मबल कमजोर हुँदैछ। हाम्रो देशमा अहिले यहाँ जतिवटा कुराहरू भए, चाहे त्यो बाढी होस्, चाहे कसैले त्यो त्यसमा कोहीको मृत्यु भयो, हाम्रो सरकारले फङ्सन गर्यो कि गरेन, यो सबैको एक्युमुलेट भएर एउटा पोलिटिकल त्यसको एउटा आउटकम चाहिँ छ। किनभने यो सबै पोलिटिक्सले नै गरेको हो। पोलिटिक्स भनेको ब्याड गभर्नेन्स भइसकेपछि यस्तो हुन्छ है, यो नतिजा हो। यो सुरु भयो तपाईँको 46 सालदेखि भनौँ न है, 46 सालदेखि अहिलेसम्म 35 वर्ष भयो होइन रोहितजी, 35 वर्षसम्म 3 करोड जनताले यी पार्टीहरूलाई विश्वास गरे, यी नेताहरूलाई विश्वास गरे। यो 35 वर्षको यिनीहरूले विश्वासघात गर्दाखेरिको अहिलेको नतिजा निस्केको हो। हेर्नुहोस्, यी नेताले कहिले जनतालाई विश्वास गरेनन्, यिनीहरूले आफ्नो कार्यकर्तालाई मात्रै विश्वास गरे, तिनीहरूलाई मात्रै पाले पोसे, त्यसको नतिजा हो यो है। आज के भयो भनेदेखि जनताले यिनीहरूमाथि विश्वास गर्न छोडे, त्यसले यिनीहरूको आत्मबल गिरेको छ। यो आत्मबल यहाँ मात्रै गिरेन कि इन्टरनेसनल्ली गिर्यो तपाईँहरूले गरिदिँदाखेरि। अहिले म अर्को यसैमा जोडिहालेँ, यता प्रधानमन्त्री केपी शर्मा ओलीको क्रेज 2072 भूकम्पपछि जुन प्रकारको देखिन्थ्यो नि, अहिले त्यो क्रेज घट्दो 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 छ भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ प्रधानमन्त्री ओलीको क्रेज घट्दो गतिमा छ? यदि छ भनेदेखि किन घट्दो गतिमा छ, के लाग्छ? ओलीजीलाई मात्र किन लिनुहुन्छ? यो मैले तपाईँलाई 46 सालदेखिको कुरा गरेँ, ओलीको चाहिँ कुरा गरौँ न अहिले चाहिँ, ओली सबै समष्टिमा लिनुहोस् न अघि, त्यसमा ओलीजी त अहिले यो व्यवस्थालाई लिड गर्ने ठाउँमा उहाँ हुनुहुन्छ, त्यस कारणले तपाईँले ओलीजीको नाम लिएको हो, त्यहाँसम्म म मान्दछु। तर के छ भन्नुहुन्छ भनेदेखि, 46 सालदेखि 35 वर्षमा, त्यस बेलामा जो 18 वर्षको 38 वर्षमा 48 सालमा जो 18 वर्षको थियो त्यसले त भोट हाल्यो नि सर, रोहितजी हाल्यो कि हालेन? त्यसको उमेर अहिले 51 वर्ष भएको छ, त्यसको छोराले पढेर अमेरिका गएर ग्रिन कार्ड लिएर नातिना जन्माइसक्यो, त्यो जेनेरेसनमा चेन्ज आएको हेर्नुहोस् न। हामीहरू 33 वर्षदेखि त्यही ओलीजीको अनुहार हेरेको छ, त्यही शेरबहादुरको अनुहार हेरेको छ, त्यही माधव नेपालको अनुहार हेरेको छ, त्यही यी मधेसी नेताहरूको अनुहार हेरेको छ, चेन्ज आएको छैन। यो चेन्ज जबसम्म पार्टीमा चेन्ज आउँदैन, पार्टी चेन्ज भनेको मतलब नेतृत्वमा चेन्ज हो, थिङ्किङमा चेन्ज हो, इम्प्लिमेन्ट गर्नेमा चेन्ज हो, जनतालाई बुझाउनेमा चेन्ज हो, जनतालाई अगाडि बढाउनेमा चेन्ज हो, सबै चिजमा चेन्ज आउनुपर्छ। आजभन्दा 30 वर्ष पहिले तपाईँहरू कहीँ पनि हुनुहुन्न थियो नि, मैले यो के अरे युट्युब भन्ने चिजै सुनेको थिइनँ है, तपाईँहरूसँग मेरो सङ्गत भएको कति 7-8 वर्ष भयो होला है, त्यहाँदेखिको यो आएको। आज तपाईँहरू मेन स्टेमा आउनुभयो। ओलीजीको अहिले कस्तो भएको छ भने, ओलीजीले जुन चिजलाई रिप्रेजेन्ट, उहाँ 3 करोड जनतालाई रिप्रेजेन्ट गरिराख्नु भएको छैन नि, उहाँ 30 लाख जुन चाहिँ को हाराहारीमा यी पार्टीहरूको जुन कार्यकर्ताहरू छन्
त्यस मध्येको 8-9 लाखको चाहिँ उहाँले रिप्रेजेन्ट गर्नुभएको छ अघि यसको अगेन्स्टमा कति छ त क्रियाशील सदस्य भनेको भोटर भयो 18 वर्षभन्दा बेसीको त पक्कै छ हाम्रो भोटरकै जनसङ्ख्यामा राष्ट्रको जनसङ्ख्यामा नलिएर हाम्रो करिब 1,80,00,000 भोटर होला अहिले त्यसमा 30 लाख घटाउनु भने 1.5 करोड यिनीहरूले आफ्नो 10 लाख अर्कोले अर्को आफ्नो 10 लाख कङ्ग्रेसले आफ्नो 9 लाख 10 लाख त्यस्तै गरेर त्यसलाई मात्रै पोसेको हुनाले जनतालाई 1.5 करोड भोटर यिनीहरूको अगेन्स्टमा गएको छ त्यो अगेन्स्टमा जाँदाखेरि यो त मैले भन्नै पर्दैन उहाँको क्रेज उहाँको त क्रेजै म देख्दिनँ कसैको पनि अब पनि प्रधानमन्त्री ओलीको क्रेज त थियो नि होइन कुनै बेला 48 को कुरा छोडिदिनुहोस् 72 पछिको जुन त्यो क्रेज थियो नि थियो नि भूकम्प पछि जुन नाकाबन्दीका समयमा उहाँले लिएको अडानको त्यो क्रेज यति बेला ओलीको के कारणले गुम्यो या गुमेको छैन भन्ने कुरा त अब तपाईँले छ भनेर अघि नै भनिसक्नुभयो होइन सबैको गुमिसक्यो भनेर ओलीको क्रेज यसरी वात्तै किन घट्यो होला सुन्नुहोस् क्रेज भनेको चिज के हो क्रेज भनेको चिज तपाईँले त्यो मान्छेलाई मन पराउनु पऱ्यो त्यसको कुनै एक्टिभिटी गायकको गाना मन पर्नु पऱ्यो डान्सरको डान्स मनु पऱ्यो पोलिटिसियनको पोलिटिक्स मनु पऱ्यो पोलिटिसियनको पोलिटिक्स भनेको चिज के हो भनेदेखि जनताले सुख पाउने जनताले चाहिँ आफ्नो प्रस्पेरिटी समृद्धि जुन ठाउँमा पाउँछ त्यसैलाई पोलिटिक्स भन्छ नि मैले अघि तपाईँलाई के भने भनेदेखि यिनीहरूले आफ्नो कार्यकर्ता भए महिला मलाई पुग्छ तिनीहरूले रक्सी खुवाएर हुन्छ कि ठोकेर हुन्छ कि पैसा दिएर हुन्छ कि मलाई भोट ल्याइदिइहाल्छन् मैले यिनीहरूलाई पोसे भयो जनतालाई पोस्नु पर्दैन भन्ने जुन चिज थियो त्यसैले त हट्यो नि त आखिर भोटर त कार्यकर्ता मात्रै त होइन मैले भने नि उहाँसँग अगर 8 लाख क्रियाशील कार्यकर्ता छ भने 27-28 लाखले त भोट दिएको छ नि त 20-21 लाख त त्यो 1.5 करोडभित्रको हो तिनीहरूलाई धोका भयो यिनीहरूले पोलिटिक्स जनताको लागि गर्नुपर्छ भनेर नसम्झेर आफ्नो पार्टीको कार्यकर्ता भए मलाई पुग्छ त्यति भए म आफू देश चलाउन सक्छु भनेर उनीहरूले देश र जनतालाई बिर्सेको हुनाले क्रेज सिद्धिन्छ तपाईँ गायक हुनुहुन्छ तपाईँको गला बिग्रियो हाम्रो एकजना गायक छैनन् कि जसको गला बिगारिदिए होइन त्यसपछि त उनको गाना कोही पनि सुन्दैन नि त डान्सरको खुट्टा भाँचेपछि त्यसको त्यसले डान्स गर्न नसकेपछि त्यसको नामले त स्टेजमा त अडियन्स त आउँदैन नि त त्यस्तै जुन पोलिटिसियनको क्रेज के हुन्छ भने जनताले उसमाथिको विश्वास गरेको हुन्छ जनताको विश्वास यी सबै नेताहरूबाट उठिसकेको हुनाले आजको स्थिति यो अर्को सन्दर्भ केही दिन अगाडि रोबी लामी छानेमाथि प्रहरीले एक्सन लिइहाल्ला जस्तो देखिन्थ्यो तर प्रहरी ब्याक भए जस्तो देखिन्छ भनौँ न सरकार ब्याक भए जस्तो देखिन्छ रोबी लामी छानेका सन्दर्भमा सरकार हच्किएको हो सहकारी प्रकरणमा थप अनुसन्धानका लागि यसलाई यसरी हेर्नुहोस् रवि लामिछानेसँग 21 सिट छ अघि अस्ति दुर्गालाई यिनीहरूले एरेस्ट गर्यो हिजो दुर्गा भाइ छुट्यो हिजो दुर्गा भाइ छुट्दाखेरि सडक कस्तो थियो तपाईँकै टिभीहरूमा म हेर्दै थिएँ अगर त्यो चिज सही हो भनेर भने रवि लामिछानेसँग 21 सिट छ उसँग जनता छ कि छैन मलाई थाहा छैन अघि मेरो विचारमा छ जस्तो पनि लाग्दैन तर अगर उसँग चाहिँ 21 सिट नहुँदो हो अहिले के भएको छ भन्नुहुन्छ भने अहिलेको पोलिटिक्स हेर्नु चाहिँ यो अमेरिकाबाट आइसकेपछि कङ्ग्रेसको टाउकोमा सबै दोष गइराखेको छ किन गइराखेको छ कायमुकायम प्रधानमन्त्री कङ्ग्रेसको गृहमन्त्री कङ्ग्रेसको उप प्रधानमन्त्री एमालेको चाइना गएको अल इन अल सबै एक प्रकारले भनौँ कङ्ग्रेसको हातमा भएको हुनाले यो सबै दोष जति एमाले कङ्ग्रेसमाको टाउकोमा हाल्न खोज्दैछ त्यो टाउकोमा हाल्दाखेरि कङ्ग्रेस त बिच्किने भयो बिच्किन गर्दाखेरि त्यो 21 सिटको जरुरी छ यिनलाई त्यस कारणले यो
समाज थियो कि समाज थिएन त्यो बेग्लै कुरा हो, तर यो एउटा नथी लगाएको हो रविलाई। रवि लामिछानेमा एक प्रकारको डर जस्तो देखिन्थ्यो कि यो दसैँ आसपासमा समात्न सक्ने भन्ने, होइन दसैँसम्म किन कुर्नु पऱ्यो मलाई समात्नलाई, अहिले समाते हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो दसैँ आसपासमा केही हुनेवाला जस्तो देख्नुहुन्छ तपाईँ? दसैँको आसपासमा यिनीहरूबाट चाहिँ के पनि हुँदैन। हेर्नुहोस्, रवि लामिछानेलाई किन नसमातेको तपाईँलाई म भनिदिउँ अघि, किन नसमातेको भनेदेखि कङ्ग्रेसले नै यो गठबन्धन छोड्नुपर्ने स्थिति परिसक्यो। त्यसको दुई तिनवटा कारण म बताइदिउँ अघि। एउटा, मोदीजीले केट पुछार लगाएन ओलीजीलाई, होइन? ऊ जाँदाखेरि परराष्ट्र मन्त्री आरजुजी जाँदाखेरि पनि उहाँले निम्तो गर्नुभयो, मोदीले पोजिटिभली रिस्पोन्ड गरेका छैन। मोदीजीले ओलीजीलाई निम्तो गर्नु भएन, अमेरिकामा पनि मोदीजीले बोलाउनु भएन। भनेपछि यो चिज, यो गठबन्धनलाई मोदीले एक्सेप्ट गरेको छैन। किन गरेको छैन भनेदेखि, यसको गठबन्धन बन्नुको मेन कारण संविधान संशोधन हो। अब संविधान संशोधन हुँदैन भन्ने निष्कर्षमा सबै पुगिसकेपछि यो गठबन्धनको औचित्यै छैन नि त। अब कङ्ग्रेस आफ्नो 138 पुर्याउनेमा छ, एमाले आफ्नो 138 पुर्याउनेमा छ। त्यस बेलामा 21 सिट इम्पोर्टेन्ट छ। हेर्नुहोस्, अब म चाहिँ के देख्दैछु भन्नुहुन्छ भने, रवि लामिछाने जसले जेसुकै भन्नुहोस् पब्लिकमा चाहिँ बदनाम फिगर हो, है? जसले जेसुकै भन्नुहोस् इन्टरनेसनली पनि ऊ बदनाम फिगर हो, इन्टरनेसनली पनि ऊ एक्सेप्टेबल छैन। अघि जस्तो अहिले इन्डियन एम्बेसीमा गएर म यो गरिदिन्छु त्यो गर्छु, कति सत्यता छ त्यो मलाई थाहा छैन, तर जब मान्छेले दोष लगाउन थाल्छ भनेदेखि कसलाई खेच्छ? जो कमजोर हुन्छ त्यसैलाई खेच्छ नि त। रवि लामिछाने आफ्नो क्रियाकलाप र अहिलेको राजनीतिक परिस्थितिमा सबैभन्दा विक नेता भएको छ, चौथो पार्टी भए तापनि प्रचण्डजीभन्दा धेरै विक छ नि। अहिले जनमत गर्नु पऱ्यो भने प्रचण्डजीको पार्टीले रविको भन्दा बेसी भोट ल्याएर आउँछ। त्यो हुन्छ, त्यस्तो स्थिति छ। त्यो चिज त मैले तपाईँलाई आजभन्दा 18 महिना पहिले भनिदिएकै हो नि, होइन? आज पनि त्यही चिज प्रुभ भइराखेको छ। त्यस कारणले अहिले के छ भन्नुहुन्छ भनेदेखि, दसैँ अगाडि के हुन्छ यिनीहरूबाट त केही पनि हुँदैन। अब हेर्नु, कसले आन्दोलन गर्छ? जनताले गर्छ, आन्दोलनको आह्वान गर्ने नेताले गर्छ, आन्दोलनलाई लिड गर्छ नेताले, जनताले आन्दोलन गर्छ। जनताले आन्दोलन गरेर यो 33-34 वर्ष गुजारिसक्यो। आज हामीसँग, हाम्रो जनतासँग पैसा छैन दसैँ मनाउने, जोसँग जति छ त्यसले किन्न सक्दैन। अहिले 100 चिज 200-300 भयो। दसैँ अगाडि नै राजनैतिक त्यस्तो केही खेलको सम्भावना देख्नु भएको? दसैँ अगाडि, दसैँभित्र म भन्दैछु अघि, दसैँभित्र, किन दसैँ त आइसक्यो, दसैँभरिमा भनौँ, होइन? भोलि त घटस्थापनै छ, दसैँ त लागि नै सक्यो। दसैँ लागिसकेपछि जतिसुकै पिर परे तापनि भगवान्लाई सम्झिने दिन हो यो, त्यसै पनि मान नेपालीले भगवान् सम्झिराखेकै छ। त्यस्तो अवस्थामा दसैँमा चाहिँ के छ भनेदेखि, तपाईँसँग जति पैसा छ त्यसले तपाईँ दसैँ मनाउन सक्नुहुन्न। मैले नै आज श्राद्ध गर्दाखेरि 100 चिज 300 किन्नु पऱ्यो, अहिले भाउ त्यो भयो अघि। यहाँ कालो बजारियाले चलाएको यो व्यवस्था हो, यो नेता हो, त्यस कारणले उनीहरूले कन्ट्रोल हुन सक्दैन। एक दुई ठाउँमा छापा मार्नु अर्कै कुरा हो, घर घरमा गएर तिमीले चाहिँ यतिमा पैसा के अरे सामान पाउँछौ भनेर डेलिभरी सिस्टम छैन, जस्तो इन्डियामा पब्लिक डिस्ट्रिब्युसन सिस्टम छ, पिडिएस भन्छ, जहाँ तपाईँ जानुभयो भने आफ्नो रासन कार्ड दिनुभयो भने 2 रुपियाँ किलो सबै चामल पाउनुहुन्छ। त्यो त्यस्तो सिस्टम यहाँ छैन, त्यस कारणले गभर्मेन्टको कन्ट्रोलमा छैन। अब यस्तो अवस्थामा र अहिलेको जुन यो बाढी पहिरोले चाहिँ यो काठमाडौँमा मात्रै होइन नि त, यो त देशभरि भएको छ नि त अघि।
तर काठमाडौँले चाहिँ किन देशभरिलाई असर गर्छ भने यहाँ 77 जिल्लाको रिप्रेजेन्टेटिभहरू छन्। तिनीहरू यो दसैँमा कुनै न कुनै रूपले आफ्नो गाउँघर जान्छन्। आधी काठमाडौँ जहिले पनि दसैँमा खाली हुन्छ आफ्नो गाउँघर जाँदाखेरि। उनीहरूको दिमागमा अहिले के भएको छ भनेदेखि, जब काठमाडौँमा त जहाँ प्राइम मिनिस्टर छ, जहाँ 10 किलोमिटरको दूरीमा या 5 किलोमिटरको दूरीमा रेस्क्यु हुन सक्दैन, हामी कहाँमा चाहिँ यो सरकार र यो व्यवस्थाले हाम्रो गाउँमा चाहिँ सरकार पुग्न सक्दैन, सेन्ट्रल गभर्मेन्ट पुग्न सक्दैन, हामी कहाँमा गभर्मेन्टले दिनुपर्ने सेवा सुविधा र काम धन्दा या सम्पत्ति भन्नुहोस् त्यो पुग्न सक्दैन भन्ने कुरा त त्यो अनुभव लिएर जान्छ। हेर्नुहोस्, भनिसकेपछि यो दसैँभरिमा राजनीतिक कुनै त्यस्तो उथलपुथल भनौँ न, यो शब्द निकै चर्चामा छ यो राजनीतिक वृत्तमा, त्यस्तो सम्भावना चाहिँ छैन? हेर्नुहोस्, जब ज्वालामुखी फुट्ने बेला हुन्छ नि, एकैचोटि फुट्दैन क्या, धुवा आउँछ अनि त्यो माथिको लेयर फुट्नुपर्छ अनि मात्रै तलको प्रेसरले माथिबाट आउँछ। त्यो प्रेसर चाहिँ बिल्डअप हुन्छ दसैँभरिमा। हेर्नुहोस् कसरी हुन्छ, तपाईँलाई भनौँ भनेदेखि, यसपालिको दसैँ बडा दुःखले मनाउँछन्। एक त पैसा छैन, अर्को सामान किन्न सक्दैन, तेस्रो चिज प्रकृतिको मार परेको छ। यस्तो चिजमा मेरो चाहिँ सल्लाह के हो र म के देख्दैछु भनेर भने, अब हामीहरूले एक अर्कासँग मिलेर दसैँ मनाउनु पऱ्यो, यसलाई टार्नु पऱ्यो। अहिले मान्छे दुःख परेको छ भन्छ नि, म दुःख देख्दिनँ, आक्रोश देख्दैछु, सबैको आँखामा आक्रोश देख्छु, सबैको बोलीमा आक्रोश देख्छु, सबैको अभिव्यक्तिमा चाहिँ म आक्रोश देख्छु। हेर्नुहोस्, यो आक्रोशको ज्वालामुखी दसैँपछि फुट्छ। कसरी फुट्छ त्यो भन्यो भनेदेखि, हामीहरूले अघि मैले भने नि, आन्दोलन जनताले गर्ने हो। अब हामीहरू, तपाईँको घरमा आगो लाग्यो भने तपाईँ के दमकल नआउँदैसम्म पर्खिनुहुन्छ? जुन ठाउँमा दमकल छैन भनेदेखि तपाईँ सरकारलाई दमकल ले भन्नुहुन्छ? भन्नुहुन्न नि, तपाईँ आफू पनि लाग्नुहुन्छ, छर छिमेकले पनि निभाउन पछि लाग्छ, एकअर्कालाई सहयोग गरेर निभाउँछ कि निभाउँदैन? आजको यो समस्या जुन दसैँको समस्या, आर्थिक समस्या, प्राकृतिक समस्या जुन छ, यो हामी आफैले एकअर्कालाई सहयोग नगरिकन यो समाधान हुँदैन भन्ने कुरा, अस्ति त्यो जुन चारजना चाहिँ तिनको छानोमा उभिएर गुहार 4 घन्टा गर्दाखेरि पनि, त्यसमध्येबाट एउटा आमा छोरी कि बाउ छोरीलाई चाहिँ एकजना भाइले बचायो कि बचाएन, कि त्यो नबचाएको त्यो दुईजना पनि त जान्थ्यो होला नि त। त्यस कारणले यसबाट निस्किनको लागि कति नोक्सान भएर निस्किन्छ त्यो आफ्नो ठाउँमा छ, तर निस्किँदाखेरि एक अर्काको सहयोग नभइकन निस्किँदैन। अब यो आक्रोशलाई पनि एक भएर यो कारण फाल्नु पऱ्यो, यो व्यवस्था फाल्नु पऱ्यो, यो नेता फाल्नु पऱ्यो, चाहे त्यो ओलीजी होस्, ओलीजी गइसकेपछि शेरबहादुरजी आओस्, आखिर उही दिन र रातको कुरा मात्रै हो, 24 घन्टा त 24 घन्टै हो नि त, एक दिन 12 घन्टा उज्यालो हुन्छ त 12 घन्टा अँध्यारो हुन्छ, तपाईँ त त्यही इन्भाइरोमेन्टमा हुनुहुन्छ नि त। इन्भाइरोमेन्ट चेन्ज नभइकन रात र दिनमा केही फरक पर्दैन। तपाईँ अर्को चाहिँ जस्तो प्राय अन्तर्वार्तामा दुर्गा प्रसाईको कुरा गरि नै रहनुहुन्छ, आज पनि त्यो सन्दर्भ कुनै न कुनै रूपमा यहाँले जोड्नुभयो, दुर्गा प्रसाईको अभियान चाहिँ अब के हुन्छ होला? यहाँ हेर्नुहोस्, दुर्गा प्रसाईले के भएको छ भन्नुहुन्छ भने, यो आक्रोशमा एउटा झिलको अर्को पनि थपियो, अझै पनि उसको रिहाईले के देखियो भनेर भने, उसलाई छुन्नुपर्ने चाहिँ होइन रहेछ भन्ने कुरा न्यायालयले बताइदियो। भनेको मतलब उसलाई साधारण तारिखमा राखेर, धरोटीमा राखेर पुलिसले नै तारिखमा राखिदिएको भए पनि हुने रहेछ भन्ने कुरा त न्यायालयले देखाइदियो नि त। त्यस्तो अवस्थामा दुर्गा प्रसाई मात्रै एउटा मान्छे होइन, दुर्गा प्रसाईको त एउटा एजेन्डा छ लघुवित्तको, होइन? त्यो लघुवित्तको एजेन्डा किन सबैभन्दा इम्पोर्टेन्ट छ भने, यो दसैँमा जसको जे जति पैसा छ
त्यो लघुभित्र सहकारीमा राखेको छ हेर्नुहोस् घरमा त राखेको छैन कसैका घरमा अलिकता छन् भने त्यो त बगाइदियो नि त मान्छे चाहिँ त्यो बगाएको मान्छेको पनि सम्पत्ति त लघुभित्र र सहकारीमा त थियो नि त्यो पनि यो दसैँमा निकाल्न पाएन त्यो आक्रोशमा यो चिज के अरे दुर्गा प्रसाईको पनि भर आक्रोश थपिएको छ तर दुर्गा प्रसाईको एउटै चिजले चाहिँ हुँदैन एउटै एजेन्डाले हुँदैन मैले भनिहालेँ नि त्यो 1.5 करोड जनतालाई सम्हाल्नु पऱ्यो अहिले यो 1.5 करोड जनता चाहिँ यो मिसम्यानेजमेन्ट र मिस गभर्नेन्सको चाहिँ जुन अहिले तान्डव भयो यो प्रकृतिले गरिदिँदाखेरि त्यो त सबैलाई अक्रस द बोर्ड छोएको छ नि धनीलाई पनि छोयो गरिबलाई पनि छोयो दुर्गा प्रसाई रिहाई भइसकेपछि उहाँको घरमा उहाँको आमा त्यसै गरी सांसद समेत रहनुभएका मेडिकल व्यवसायी सुनिल शर्माहरूले के सल्लाह दिइरहनु भएको थियो दुर्गा प्रसाईलाई भने अलि बोल्ने कुरामा चाहिँ सम्यनता अपनाउनु जे पायो त्यो नबोल्नु भनेर उहाँको आमाले त्यहाँ भन्नुभयो भनेर आइरहेको थियो त्यो सुनिन्थ्यो तपाईँ दुर्गा प्रसाईलाई केही सल्लाह दिनुहुन्छ उहाँको बोलीका विषयमा म एउटा सल्लाह दिन्छु आफू हुनुभन्दा अरूलाई बनाउनुमा महानता हुन्छ महात्मा गान्धीले चाहेको भए उहाँ इन्डियाको फर्स्ट प्राइम मिनिस्टर हुन सक्नुहुन्छ या फर्स्ट राष्ट्रपति हुन सक्नुहुन्छ उहाँले अरूलाई बनाउनु भयो उहाँले इन्डियालाई स्वतन्त्र गर्नु थियो उहाँको मेन मकसद इन्डियालाई हिन्दुस्तान बनाएर ब्रिटिस डोमिनेन्सबाट हटाउनु थियो त्यो उहाँको पूर्ति भइसकेपछि उहाँले आफ्नो कुनै पनि चिज गर्नु भएन जस्तो एकछिनलाई भनौँ अन्ना हजारेको अब लेटेस्ट उसमा आऊँ अन्ना हजारेजीको एन्टी करप्सन क्रुसेडको अभियानको एउटा अभियन्ता हो केजरीवाल अगर अन्ना हजारेजीले पनि केजरीवाल जस्तै पार्टी खोलेर म गर्छु भनेको भए आज जुन हालत केजरीवालको छ त्यही हालत अन्ना हजारेजीको पनि हुन्थ्यो तपाईँ साउथ अफ्रिकाको नेल्सन मन्डेलाको लिनुहोस् उहाँ त फर्स्ट टाइम पनि प्रेसिडेन्ट हुन्न भनेको थियो तर गोरा र ब्ल्याकलाई दुईवटालाई मिलाउनको लागि पनि उहाँको पर्सनालिटी जरुरी थियो त्यसको लागि उहाँ भइदिनु भयो 4 वर्ष भएर उहाँले भाइस प्रेसिडेन्ट गोरालाई नै राख्नुभयो हो कि भयो कि भएन आखिर गोरा र रङ्गभेदको लडाइँ हो नि त्यहाँ त है त्यो रङ्गभेदको लडाइँलाई फ्युजन गर्नको लागि नेल्सन मन्डेलाको जरुरत पर्यो त्यस्तै दुर्गा प्रसादलाई मेरो सल्लाह के हो भनेदेखि आज एउटा मान्यता प्राप्त भइसकेको छ दुर्गालाई त्यो मान्यता के हो भनेदेखि यो गभर्मेन्टबाट मुक्ति हो यो व्यवस्थाबाट मुक्ति हो त्यो मुक्ति चाहिँ दुर्गा प्राइम मिनिस्टर हुन्छ भन्ने कुराको लागि त्यो जनताले जब यसलाई फालिसकेपछि नेल्सन मन्डेला जस्तो यो पुरानो व्यवस्था र नयाँ आउने व्यवस्थालाई मिलाएर चाहिँ एउटा नयाँ राष्ट्रिय व्यवस्था कायम हुन्छ कि भन्नेमा चाहिँ उनको रोल हुनसक्छ प्राइम मिनिस्टर हुनेमा चाहिँ उनको रोल हुन सक्दैन त्यहाँ मैले सुन्दैछु उहाँको आमाले पनि त प्राइम मिनिस्टर होस् भनेर आशीर्वाद दिनुभयो होला त्यो स्वाभाविक हो सुनिलले पनि त्यही भने भनेर सुन्छु हो कि होइन थाहा छैन अघि यसरी ब्लाइन्डली एकजनाको पछाडि कुद्दाखेरि 33 वर्ष हामीले खेर फाल्यौँ खेर फाल्यौँ कि फालेनौँ हामीले है कङ्ग्रेसको गिर्जाको पछाडि कुद्यौँ यता मदन भण्डारीको पछाडि कुद्यौँ यता प्रचण्डको पछाडि कुद्यौँ हुँदा हुँदा 3 वर्ष त ज्ञानेन्द्रको पछाडि पनि कुद्यौँ हामी कसैको व्यक्तिको पछाडि कुदेर हुँदो रहेछ जनतालाई अगाडि सार्नु पर्दो रहेछ त्यो चिज दुर्गाले बुझे भने सायद यो परिवर्तनको नेतृत्व दुर्गाले लिन सक्छ त्यो अवस्थामा दुर्गा चाहिँ पुगेका छन् त्यो हुनसक्छ तर उनी सागर हुनु पर्यो उनीले अरूलाई बढाउनु पर्यो त्यसमा बालन पर्छन् कि केशरबाजीहरू पर्छन् कि अर्को पर्छ कि तर कस्तो एजेन्डा हुनुपर्ने भने 1 पोइन्ट एजेन्डाले चाहिँ 1.5 करोड
यी भोटरहरू यी कार्यकर्ता बाहेक 1.5 करोड जुन चाहिँ जनता छन् त्यसलाई मात्रै होइन यी 30 लाख जुन चाहिँ कङ्ग्रेस एमाले के अरे माओवादी र अरू पार्टीका जुन क्रियाशील कार्यकर्ता छन् तिनीहरूलाई जोडेर 1 करोड 80 लाख भोटरलाई जोड्यो भने 3 करोड नेपाली जोडिन्छ पञ्चायत फाल्दाखेरि पनि 48 सालको चुनावमा पञ्चलाई खेदे नि पार्टीहरूले त्यो खेद्नु हुँदैन थियो नि उसले निषेधको राजनीति भन्यो अहिले त्यसलाई अहिले निषेधको राजनीति भन्छ निषेधको राजनीति गर्नु भएन नयाँ व्यवस्थामा सबैले इक्वली चान्स पाउनु पर्यो यो 9 लाख कङ्ग्रेसका कार्यकर्ताको के दोष उनीहरूको नेतृत्व उनीहरूको दोष के हो भने उनीहरूले आफ्नो पदाधिकारीहरू या सेन्ट्रल कमिटीहरू उनीहरूले चुनेर पठाए तिनीहरूले धोका दिए त बाँकी त ले पनि त मौका पाउनु पर्यो नि अब त फ्री अवस्था पारेर त्यो नगर्ने हो भने कसैले पनि अबको चेन्जलाई चाहिँ गाइड गर्न सक्दैन त्यस बेला चाहिँ ठ्याक्कै बङ्गलादेश हुन्छ त्यस बेला सिस्टम टुट्छ हामीले सिस्टम बिगारेर परिवर्तन गर्न खोज्यौँ भनेदेखि हामीलाई सिस्टम बसाल्न नै एकजुग लाग्छ हेर्नुहोस् त्यही चिज गिर्जाबाबुले गर्न थाल्नु हो उहाँले के अरे पञ्चायतको टाइमको जुन ब्युरोक्रेसी थियो ब्युरोक्रेसी त एउटा विशेष योग्यता भएको व्यक्तिहरूलाई भन्छन् नि त होइन न्यायालय भयो त्यस्तै सुरक्षा अङ्गहरू भए तिनीहरू स्पेसल ट्रेनिङ लिएर आएका हुन्छन् स्पेसल एउटा पर्टिकुलर कामको लागि उनीहरूको चाहिँ नियुक्ति भएको हुन्छ त्यसमा तपाईँहरूले चाहिँ पार्टीहरूले निश्चित के अरे हस्तक्षेप गरेर आफ्नो आफू आफ्नो पार्टीका कार्यकर्तालाई हावी पारेको हुनाले नै यो दुर्दशा भएको हो अबको चेन्जमा त्यो हुनु हुँदैन तर एउटा चिज चाहिँ रोहितजी म तपाईँको क्यामराबाट 3 करोड नेपालीलाई के भन्छु भनेदेखि यो जुन आक्रोशको चाहिँ ज्वाला सबैको आँखामा छ त्यसले देश भस्म पार्ने होइन कुरीतिलाई भस्म पार्ने हो जस्तो होलिकालाई जलाउँदाखेरि त्यो एउटा होलिका त एउटा प्रतिबिम्ब मात्रै हो नि त त्यो राक्षसी गुणलाई जलाएको हो हामी त्यसरी बुझ्छौँ नि त त्यस्तै यो व्यवस्था यो जनताको यो नेतृत्वको यी पार्टीहरूको राक्षसी गुण भनेको जसरी होलिका भन्नेको काखमा ध्रुवलाई राखेर जलाउनु पर्यो त्यस्तै यो आक्रोशले चाहिँ यी 33-35 वर्षदेखिको जुन अनुहार छ त्यसलाई जलाइदिएर नयाँ अनुहार आयो भनेदेखि त्यसले चाहिँ 3 करोड जनतासँग मिल्न सक्छ यिनीहरू चाहिँ मिल्न सक्दैनन् हुन्छ यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू